हेलो एभ्रिवन, नमस्ते सबैलाई। आज हामी अप्सनल म्याथमेटिक्सको कोअर्डिनेट ज्योमेट्री सेक्सनको इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इन्टरसेक्ट फर्मका केही एक्स्ट्रा क्वेसन्सहरू डिस्कस गर्न गइरहेका छौँ र यही क्रम सँगसँगै पहिलो क्वेसनबाट सुरुवात गरौँ। यो हाम्रो अघिल्लो क्वेसन्सहरू डिस्कस गर्ने क्रममा यो 15औं नम्बरमा पर्या भएर क्वेसन नम्बर 15 छ। क्वेसनले के भन्यो भन्दाखेरि डिटरमाइन द इक्वेसन अफ लाइन अ पोर्सन अफ हुज लेन्थ इंटरसेप्टेड बिट्विन द एक्सिस अफ द कोअर्डिनेट्स इज बाइसेक्टेड बाई द पोइन्ट 2, -4। अब यहाँ जुन टर्म छ तपाईहरुले जुन देख्नुभयो अ पोर्सन अफ हुज लेन्थ भनेको अ पोर्सन अफ लाइन्स को लेन्थ इंटरसेप्टेड बिट्विन द एक्सिस अफ कोअर्डिनेट्स भनेको छ। भन्नुको अर्थ यसको मिनिङ के हो भन्दाखेरि यो ल्याङ्ग्वेज को मिनिङ, किनकि कहिले कति क्वेसन्सहरुमा हामी ठ्याक्कै मिनिङ थाहा पाउन सकिरा हुँदैनौं र त्यही भएर यसलाई प्रब्लम यसले दिन्छ। त यसमा मिनिङहरु क्लियर हुनुपर्छ। भन्नुको अर्थ यो एक्स एक्सिस वाई एक्सिस यो एक्सिस हो, यो एक्सिस बीच को चाहिँ यो पोर्सन भयो र मानौ यो एउटा लाइन चाहिँ यसरी गएको छ र यो लाइन को यो जुन पोर्सन छ यो पोर्सनलाई नै भन्छ पोर्सन अफ लाइन इंटरसेप्टेड बिट्विन एक्सिस। यो पोर्सन नै के हो? पोर्सन अफ लाइन इंटरसेप्टेड बिट्विन एक्सिस। अब यहाँ क्वेसनलाई हाम्रो पोइन्ट चाहिँ यो 2, -4 ले के गरिराछ भन्दाखेरि चाहिँ बाइसेक्ट गरेको छ भन्ने कुरा हामीले यहाँ क्वेसनले भन्यो। अब यो चाहिँ नर्मली फोर्थ क्वाड्रेन्टमा पर्छ, त्यही भएर म यहाँ फिगर चाहिँ अलिकति चेन्ज गर्छु। फोर्थ क्वाड्रेन्टमा पर्ने भनेपछि लाइन पक्कै यस्तो छ। यो पोर्सन भयो यहाँदेखि यहाँसम्म, त्यसलाई चाहिँ यसले के गरेको छ भन्दाखेरि बाइसेक्ट गरेको छ। यसले यो पोइन्टले बाइसेक्ट गरेको छ। यो पोइन्टको कोअर्डिनेट कति हो? 2, -4। अब हामीलाई थाहा छ यो एक्स एक्सिस यो वाई एक्सिस र लेट गरौँ यसको यदि एक्स इंटरसेप्ट ए हो रे, हामी अहिले सिम्बोल साइनमा जाँदैनौँ त यो पोइन्ट a, 0 भइदिन्छ र यसको y इंटरसेप्ट यदि b मान्ने हो भने यसमा पनि साइनमा जाँदैनौँ, यो b भनेको 0, b भइदिन्छ र अब यो पोइन्ट चाहिँ यो लाइनको मिड पोइन्ट हो रे। त अब हामीले यसमा मिड पोइन्ट थ्योरम लगाउन सक्छौं। मिड पोइन्ट थ्योरम किन लाउने भन्दा मिड पोइन्ट थ्योरम लगाएमा हामीले a को भ्यालु र b को भ्यालु खोज्न सक्छौं र यदि a को भ्यालु र b को भ्यालु आयो भने हामीले सजिलैसँग इक्वेसन निकाल्न सक्छौं। अब फ्रम फिगर a लाई a, 0 लाई x1 y1 भनौं, b 0, b लाई x2 y2 भनौं। अब युजिङ मिड पोइन्ट थ्योरम, अब यो कुराहरु हामीलाई फिगरले भन्दिरहेछ, त्यही भएर हामी डिटेलमा लेख्दैनौं। के हो रे मिड पोइन्ट थ्योरमको फर्मुला? xy भने के हुन्छ? x1 + x2 / 2 y1 + y2 / 2। अब xy हाम्रो कति दिएको छ मिड पोइन्ट फिगरमा? 2, -4। हामी यहाँ 2, -4 लेख्छौं। हाम्रो x1 कति छ? a छ। x2 कति छ? 0 छ /2। हाम्रो y1 कति छ? 0 छ। y2 कति छ? b छ /2। अनि 2, -4 छ, a/2 b/2। अब इक्वेटिङ बोथ साइड्स, इक्वेटिङ बोथ साइड्स गर्दाखेरि के पाउँछौं? a/2 भनेको 2 हुन्छ, b/2 भनेको -4 हुन्छ। देयरफोर a भनेको 2, 2 जा 4 हुन्छ, b भनेको -4 × 2 -8 हुन्छ। अब हामीलाई x इंटरसेप्ट र y इंटरसेप्ट को भ्यालु थाहा भयो।
अब इक्वेसन अफ स्ट्रेट लाइन के हुन्छ? नाउ मैले यही गरिदिएँ। इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इंटरसेप्ट फॉर्म इज के हुन्छ? x by a plus y by b equals to 1। अब भ्याल्यु हालौँ। a को भ्याल्यु हामीले 4 निकालिसकेका छ, v को भ्याल्यु हामीले -8 निकालिसकेका छ, यसको भ्याल्यु हामीले हाल्यौँ। अब यो प्लसले यो माइनसलाई मल्टिप्लाई गर्यो भने माइनस हुन्छ, x/4 माइनस y/8 इक्वल्स टु 1 हुन्छ। पहिला यसलाई सिम्प्लिफाई गर्दा 4 र 8 को एलसिएम लिने, जुन हामीले 8 पाउँछौँ। 4 कति जाए? 2 जा, त्यो 2 ले x लाई मल्टिप्लाई गर्ने, 8 ले 8 लाई डिभाइड गर्ने 1 आउँछ, त्यसले y लाई मल्टिप्लाई गर्यो भने y भयो इक्वल्स टु 1 और 2x माइनस y इक्वल्स टु 1। यो चाहिँ इज आवर रिक्वायर्ड इक्वेसन। यसरी चाहिँ हामीले के गर्न सक्छौं? यो स्ट्रेट लाइन को इक्वेसन निकाल्न सक्छौं। भन्नुको अर्थ यहाँ फेरि हामी अलिकति रिभिजन गरौँ। यो टर्म एकदमै इम्पोर्टेन्ट छ। अ पोर्सन अफ व्हिच लेन्थ इंटरसेप्टेड बिट्विन द एक्सेस अफ द कोअर्डिनेट्स इज बाइसेक्टेड भनेको छ। बाइसेक्टेड भनेको भरे हामीले यहाँ यसलाई के मानेको? मिड पोइन्ट मानेको। अब यस्तै क्वेसन चाहिँ अर्को छ, तर त्यो क्वेसनमा चाहिँ हामी बाइसेक्टेड भन्दैनौं। के भन्छ हेरौँ यहाँ। यो क्वेसनले डिटरमाइन द इक्वेसन अफ स्ट्रेट लाइन द पोर्सन अफ व्हिच इंटरसेप्टेड बाय द एक्सेस। हेरौँ अघिकै ल्याङ्ग्वेज यहाँ पनि आयो। पोर्सन अफ व्हिच इंटरसेप्टेड बाय द एक्सेस इज डिवाइडेड बाय 0.4,1 इन द रेशियो अफ 1:2 भनेको छ। अब यो चाहिँ पोइन्ट फर्स्ट क्वाड्रेन्टमा छ। हामीले सुरुमा बनाएको फिगर यसमा जस्टिफिएबल हुन्छ। अब यसरी के गर्छौं भन्दाखेरि यो लाइन छ, यसलाई ए भनौं, यसलाई बी भनौं। हाम्रो पोइन्ट 4,1 छ, त 4,1 चाहिँ यसलाई यहाँ मानिदिउँ। यो चाहिँ हाम्रो पोइन्ट 4,1 छ रे, सी भन्ने। अब के भनेको छ भन्दाखेरि पोर्सन अफ व्हिच इंटरसेप्टेड बाय द एक्सिस इज डिवाइडेड बाय द पोइन्ट 4,1 इन द रेशियो 1:2 भनेको छ। अब 1:2 को रेशियोमा डिवाइड गर्दाखेरि अभियसली एकदम ध्यान दिएर बुझ्नुपर्ने कुरा के छ भने यो पोइन्ट रेशियो लिँदाखेरि नर्मली हामी के गरौँ भन्दाखेरि 1:2 को रेशियोमा हामी लियौँ। भन्नुको अर्थ यसलाई 1 मानौँ, यसलाई 2 मानौँ। अब यहाँ चाहिँ 1:2 हामी नर्मल कन्भेन्सन, म यहाँ अघि चाहिँ कन्भेन्सन के छ भन्ने कुरा म सोचिरहेको थिएँ। कन्भेन्सन के छ भन्दाखेरि यदि रेशियो दियो भने एक्स एक्सिस टु वाई एक्सिसको टर्ममा लाँदाखेरि गर्नुपर्छ। भन्नुको अर्थ रेशियो दियो भने यसलाई 1 मान्ने, यसलाई के मान्ने भन्दाखेरि 2 मान्ने। यो मैले यति गरिरहँदा म सुरुमा कन्फ्युज भए जस्तो लाग्ला तपाईहरुलाई, या भनौँ म त्यसमा कन्भेन्सन्समा चाहिँ डाउटफुल छु। भन्नुको अर्थ यो मैले यत्रो कुरा भन्दाखेरि यो कुरा चाहिँ महत्त्वपूर्ण रहेछ है भन्ने कुरा तपाईहरुले बुझ्नुभयो होला। त्यो पनि मेरो उद्देश्य थियो। त्यही भएर म पहिले नै फुल प्रिपेयर भएर आइन यो क्वेशन डिस्कस गर्नलाई। कन्भेन्सनको बारेमा मैले यसो हेरेँ अनि के थाहा पाएँ भन्दाखेरि, या भनौँ के म्याथमेटिक्समा हुन्छ भन्दाखेरि रेशियो दियो भने एक्स एक्सिस टु वाई एक्सिस जाने टर्ममा लिनुपर्छ। त भन्नुको अर्थ 1:2 रेशियोमा लाई चाहिँ डिवाइड गरेछ भने एक्स एक्सिस टु वाई एक्सिस जाँदाखेरि 1:2 चाहिँ हुन्छ भनेर हामी एज्युम गर्छौं। अब गरौँ क्वेशन त्यही छ। लेट एक्स इंटरसेप्ट बी ए, y इंटरसेप्ट बी बी, अब b भयो भने a को कोअर्डिनेट a,0 हुन्छ, b को कोअर्डिनेट 0,b हुन्छ। अब a
a कमा 0 लाई हामी के मान्दियौं x1 कमा y1 मान्दियौं b 0 कमा b लाई के मान्दियौं x2 कमा y2 मान्दियौं अनि हाम्रो m1 is to m2 चाहिँ कति छ भन्दाखेरि 1 is to 2 छ। अब युजिङ इन्टरनल डिभिजन को फर्मुलाले के भन्छ इन्टरनल डिभिजन फर्मुला x कमा y भने के हुन्छ m1 x2 प्लस m2 x1 बाई m1 प्लस m2 हुन्छ m1 y2 प्लस m2 y1 बाई m1 प्लस m2 हुन्छ। अब यो xy भनेको फिगर हेरौं 4,1 हुन्छ। अब m1 भनेको हाम्रो 1 छ x2 भनेको 0 m2 भनेको हाम्रो 2 छ x1 भनेको a बाई 1 प्लस 2 1 इन्टु y2 भनेको हामीसँग b छ र m2 भनेको त हामीसँग 2 नै छ y1 भनेको 0 छ बाई 1 प्लस 2 भयो। अब 4,1 हुँदा 1 इन्टु 0 0 यो 2a भयो बाई 3 यो b बाई 2 इन्टु 0 0 भएको भएर b बाई 3 भयो। अब इक्वेटिङ बोथ साइड्स गर्दा के पाउँछौं 2a बाई 3 भनेको 4 र b बाई 3 भनेको कति पाउँछौं भन्दाखेरि 1। यसलाई सिम्प्लिफाई गरौं a भनेको कति भइदिन्छ भन्दाखेरि 4 इन्टु 3 बाई 2 र b भनेको चाहिँ 1 इन्टु 3 a भनेको चाहिँ 6 भइदिन्छ b भनेको चाहिँ 3 भइदिन्छ। अब हाम्रो x इन्टरसेप्ट y इन्टरसेप्ट आयो इक्वेसन अफ लाइन इट्स के हुन्छ x बाई 6 प्लस y बाई 3 इक्वल्स टु 1 एलसीएम लियौं यो 6 हुन्छ 6 कति जा 2 जा 2 के रे 1 जा 6x भयो 3 2 जा 2y भनेको कति भयो 1 भयो implies that x plus 2y equals to 6 is the required equation। यसरी के गर्न सकिन्छ भन्दाखेरि हामीले आन्सर निकाल्न सक्छौं। अब म सकेसम्म तपाईहरुलाई इनफ प्र्याक्टिस होस् भनेर म धेरै भन्दा धेरै क्वेशन्सहरु तपाईहरु माझ ल्याउन खोजिरा हुन्छु। त यही क्रममा फेरि हामीसँग एउटा क्वेशन छ कति जनाले चाहिँ यो क्वेशन सजिलो मानेर तपाईहरुले फर्स्टमै ट्राई गर्न सक्नुहुन्छ र यो भिडियोलाई रेफरेन्स लिन सक्नुहुन्छ। यसमा भएको सबै क्वेशन्सहरु तपाईले हेर्नुपर्छ या भनौं हेरेरै बुझ्नुपर्छ भन्ने छैन। कति क्वेशन्सहरु पुरानो आइडियाको प्रयोग गरेर पहिला गर्ने ट्राई गर्ने आफूले अनि ट्राई गरिसकेपछि अनि चेक गर्न सकिन्छ। त्यही गर्न म तपाईहरु सबैलाई रिक्वेस्ट गर्छु। हामीसँग क्वेशन के छ भन्दाखेरि फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन व्हिच मेक्स इन्टरसेप्ट्स ट्वाइस द इन्टरसेप्ट्स मेड बाइ द लाइन 2x - 3y + 5 = 0 अन द एक्सिस। अब क्वेशनले के भनेको छ भने यो लाइनले जति इन्टरसेप्ट बनाउँछ रे यो लाइनले बनाउने इन्टरसेप्ट भन्दा डबल इन्टरसेप्ट बनाउने स्ट्रेट लाइनको इक्वेसन निकाल्नुस्। अब यो क्वेशनमा पहिला चाहिँ म यसो गर्छु तपाईलाई पज गर्नुस् भन्छु यो भिडियो यो पज गरेर यो क्वेशन फेरि ट्राई गर्नुस् अनि मैले गरेकोसँग मिलाउने कोसिस गर्नुस्। मिल्यो भने तपाईको कन्फिडेन्स एकदमै हाई हुन्छ मिलेन भने ठीक छ फेरि ट्राई गर्नुस् भनेको भिडियो हेरेर अनि फेरि ट्राई गर्नुस्। अब म पहिलो कुरा मैले क्वेशन मात्रै बोले अनि तपाईहरुलाई रिक्वेस्ट गरे। अब म यसलाई बुझाउँछु यसमा हैन प्रोसेस के गर्नुपर्छ भन्दाखेरि यो इक्वेसन छ यो इक्वेसनबाट हामी पहिला x इन्टरसेप्ट र y इन्टरसेप्ट निकाल्छौं। त्यसपछि त्यो x इन्टरसेप्ट र y इन्टरसेप्टलाई डबल गर्छौं। त्यो नयाँ x इन्टरसेप्ट र y इन्टरसेप्ट हो भनेको त्यो नयाँ लाइनको x इन्टरसेप्ट र y इन्टरसेप्ट हुन्छ र कुनै पनि लाइनको x इन्टरसेप्ट र y इन्टरसेप्ट छ भने त्यसको इक्वेसन x/a + y/b = 1 फर्मुलाले सजिलै निकाल्न सकिन्छ।
अब यति आइडिया दिएर पनि अब तपाईहरुले भिडियो पज गर्नुहोस् अनि ट्राई गर्नुहोस्। मिल्यो भने झन् राम्रो, मिलेन भने अब म गर्न गइरहेको छु। कृपया ध्यान दिएर हेर्नु होला। के भनेको छ भने फाइन्ड द इक्वेसन अफ ए स्ट्रेट लाइन व्हिच मेक्स द इन्टरसेप्ट ट्वाइस द इन्टरसेप्ट मेड बाइ द लाइन 2x - 3y + 5 = 0 अन द एक्सिस। त पहिला हामी फर इक्वेसन 2x - 3y + 5 = 0 यसको प्रयोग गर्छौं। अब x/a + y/b = 1 हुनलाई त यतापट्टि x र y मात्रै हुनुपर्छ, यतापट्टि चाहिँ कन्स्ट्यान्ट हुनुपर्छ। त मैले +5 लाई यता लगिदिए -5 भयो। अब 1 चाहियो भने यसलाई 1 बनाउनलाई त -5 ले डिभाइड गर्नुपर्छ। त्यही भएर हामी के गर्छौं, दुवै साइडमा -5 ले डिभाइड गर्छौं। -5 ले डिभाइड गर्यौं। -5 ले -5 लाई डिभाइड गर्दा 1 आयो। हेरौं हाम्रो x/a + y/b = 1 को आउनु पर्ने कुराको 1 आइसक्यो। अब यसलाई अरेन्ज गर्नुपर्छ मात्रै। 2x by -5 minus 3y by -5 भयो = 1 भयो। अब हामी x by के गर्छौं भन्दाखेरि 5/2 गर्छौं। यो चाहिँ यो 2 छ नि, यसलाई तल पार्देको, तपाईले उल्टो पार्नु भने यही नै आउँछ। माइनस इन्टु माइनस प्लस भइदियो। अनि त्यसैगरी चाहिँ यो y/5/3 भइदिन्छ = 1। अब यसलाई कम्पेयर गरौं। कम्पेयरिङ इट विथ x/a plus y/b = 1 सँग कम्पेयर गर्ने हो भने a को भ्यालु -5/2 आउँदो रहेछ, b को भ्यालु 5/3 आउँदो रहेछ। अब न्यू इन्टरसेप्ट्स जुन चाहिँ के भनेको छ, पहिलेको इन्टरसेप्ट्स को डबल छ, a प्राइम भनौं, जसलाई 2a भनौं, डबल भनेको त -5/2 * 2 गर्दाखेरि -5 आयो। b प्राइम भनेको 2b भयो, भनेको 2 * 5/3 गरौं, यो चाहिँ 10/3 भयो। अब इक्वेसन अफ स्ट्रेट लाइन, अब हाम्रो नयाँ इन्टरसेप्ट आइसक्यो इन डबल इन्टरसेप्ट फर्म। के हुन्छ, x/a plus y/b = 1 भइदिन्छ। x/a भनेको चाहिँ a भनेको हाम्रो a प्राइम हो है, नयाँ खालको इन्टरसेप्ट भएको भएर -5, अनि b भनेको चाहिँ 10/3 भइदिन्छ = 1। अब माइनसलाई मैले माथि राखे, x/5 प्लस यो उल्टो पार्दिए 3y/10 = 1 भयो। अब यसलाई म अलिकति यहाँ सल्भ गर्दिन्छु। 5 र 10 को एलसीएम 10, 5 2 जा -2x प्लस 3y = 10 भयो। अब यसलाई -2x प्लस 3y = 10 मैले उता अहिले पठाएको छ, यसलाई पठाए। अब यसलाई अरेन्ज मात्रै गेम गर्ने हो, यसलाई मैले उता पठाइदिए, 2x भयो -3y प्लस 10 = 0 is the required equation। अब यसमा रमाइलो कुरा तपाईहरुले थाहा पाउनु भयो होला, यो अगाडिको जुन भ्यालु छ, यो अगाडिको चेन्ज आएन, यो अगाडिको सेम आयो, मात्रै कन्स्ट्यान्ट को भ्यालु यहाँ 5 थियो, यहाँ 10 भइदियो। अब तपाईहरुले के थाहा पाउनुहुन्छ पछि भने अगाडिको यदि x र y को कोएफिसिएन्ट चेन्ज हुँदैन भने त्यसले प्यारलल लाइनलाई रिप्रेजेन्ट गर्छ। भन्नुको अर्थ इन्टरसेप्टलाई डबल गरिदिने हो भने हामीले के पाउँछौं त भन्दाखेरि प्यारलल लाइन पाउँदो रहेछौं, र प्यारलल लाइनको कन्स्ट्यान्ट मात्रै के हुँदो रहेछ, डबल हुँदो रहेछ। अब नेक्स्ट क्वेशन चाहिँ डिल गरौं। नेक्स्ट क्वेशन पनि रमाइलै छ। क्वेशनले के भनेको छ भने एउटा स्ट्रेट लाइन छ 3x + 2y = 9।
cuts the x-axis and y-axis at A and B respectively. Find the area of triangle AOB. म्याथमेटिक्स भनेकै त्यही हो है। हामीले पहिले पढेका कन्सेप्टहरूलाई हामीले नयाँ पढेका कन्सेप्टहरूसँग जति रिलेट गरियो त्यति त्यो हाम्रो लागि फ्रुटफुल हुन्छ। म्याथमेटिक्सको डेभलपमेन्ट भनौँ या साइन्सको डेभलपमेन्ट भनौँ, यो यसै बेसिसमा हुन्छ। हामी पुराना आइडियालाई नयाँ आइडियासँग रिलेट गरेर नयाँ आइडिया निकाल्ने कोसिस गर्छौँ। एरिया अफ ट्रायंगल तपाईहरुले पहिले नै पढिसक्नुभयो। अब एक्स एक्सिस र वाई एक्सिसमा कट गर्दा डबल इन्टरसेक्ट फर्मको कुराहरू गरिसक्नुभयो। अब डबल इन्टरसेक्ट फर्मलाई एरियासँग लिङ्क गरिदिएको छ। अब कसरी गर्ने होला त? पहिलो कुरा यही हो, एउटा स्ट्रेट लाइनले एक्स एक्सिसमा केमा कट गर्यो रे? ए मा कट गर्यो र वाई एक्सिसलाई बी मा कट गर्यो। हामीलाई थाहा छ यो ओरिजिन हुन्छ। अब यो ट्रायंगलको एरिया निकाल्नु पर्यो। त हामीलाई यो लाइनको इक्वेसन दिएको छ। अब तपाईहरु मध्ये कतिले लिंक गर्न सक्नुभयो भने एकछिन सोचेर यो भिडियो पज गरेर ट्राई गर्नु होला। तर म हिन्ट दिन्छु यस्तो क्वेशनमा, त्यसपछि तपाईहरुले ट्राई गर्नुभयो भने निकाल्न सक्नुहुन्छ। ल मानौ यसको इन्टरसेप्ट चाहिँ ए छ रे, एक्स इन्टरसेप्ट ए छ भने यसको कोअर्डिनेट कति भइदिन्छ? a, 0। यसको वाई इन्टरसेप्ट बी छ भने यसको कोअर्डिनेट के भइदिन्छ? यो मेरो बानी भइसक्यो कोअर्डिनेट लेख्ने, तर हामीलाई यस चाहिदैन। अब ध्यान दिएर हेरौँ, यो ट्रायंगल राइट एंगल ट्रायंगल हो, किनकि एक्स एक्सिस र वाई एक्सिस जहिले पनि एकअर्कासँग परपेन्डिकुलर हुन्छ। त राइट एंगल ट्रायंगलको फर्मुला के हुन्छ? हाफ बेस इन्टु हाइट, या कुनै पनि ट्रायंगलको एरियाको फर्मुला हुन्छ हाफ बेस इन्टु हाइट। त हामीले यसलाई बेस मान्यो, यसलाई हाइट मान्यो भने यसको एरियाको फर्मुला के भइदिन्छ? 1/2 इन्टु बेस भनेको ए इन्टु हाइट भनेको बी। त ए र बी को भ्याल्यु थाहा पायौँ भने त हामीले एरिया अफ ट्रायंगल निकाल्न सक्छौँ। अब ए र बी को भ्याल्यु त तपाईलाई थाहा छ, त्यो इक्वेसनलाई x/a + y/b = 1 भन्ने फर्ममा लगेर कम्पेयर गरेर ए को बी को भ्याल्यु थाहा हुन्छ। ए र बी को भ्याल्यु थाहा भएपछि एरिया अफ ट्रायंगल आउँछ। ल तपाईले भिडियो पज गरेर ट्राई गर्दाखेरि हुन्छ। यदि मिल्यो भने एकदम राम्रो ट्राई गर्नु, मिलेन भने चाहिँ अब यहाँ हेर्नु म गर्न गइरहेको छु, यसबाट आइडिया लिनु होला। सकेसम्म म स्लोली बुझ्ने हिसाबले डिस्कस गर्दिरहेको छु, केही नबुझिएमा कमेन्ट गर्नु होला। अब स्ट्रेट लाइन 3x + 2y = 9 छ। हियर द इक्वेसन अफ लाइन इज, इक्वेसन अफ लाइन इज के छ भन्दाखेरि 3x - 2y = 9। पहिले नै यतापट्टि कन्स्ट्यान्ट 9 गइसकेको छ। अब यसलाई 1 बनाउनलाई के गर्नु पर्यो? दुवैतिर 9 ले डिभाइड गर्नुपर्छ। 3x - 2y लाई 9 ले डिभाइड गरौँ, यता पनि 9 ले डिभाइड गरौँ। 9 ले 9 लाई काट्छ, 1 भयो। हाम्रो यताको टार्गेट 1 बनिसक्यो। अब 9 ले सेपरेटली डिभाइड गर्नुपर्छ। 9 = 1 भयो। अब 3 ले 9 लाई मजाले काट्न मिल्छ, त्यही भएर यो 3 भयो। यसलाई प्लस थप्नुखेरि यसलाई माइनस पठाइदिनु पर्छ। त मैले -2y/9 भयो। अलिकति यता सारे यो 1 छ। अब के छ भन्दाखेरि x/3 प्लस, अब यो उल्टो पारिदिनु पर्छ, y/-9/2 भइदिन्छ = 1। अब यसलाई कम्पेयर गर्ने हो भने कम्पेयरिङ इट विथ के हुन्छ भन्दाखेरि x/a प्लस y/b = 1। त a भनेको कति भइदिन्छ? 3, b भनेको कति भइदिन्छ? -9/2। अब नाउ अब एरिया अफ ट्रायंगल AOB भनेको कति भइदिन्छ? 1/2 इन्टु a इन्टु b। अब यहाँ एउटा कुरा तपाईहरुसँग शेयर गर्न मलाई मन लाग्यो। ठ्याक्कै मैले खोजेकै क्वेशन पनि पर्यो यो। यसमा हाम्रो b को भ्याल्यु माइनसमा आएको छ है। यहाँ हामीले b को भ्याल्यु माइनसमा आयो भने एरिया नेगेटिभमा आउँछ। नेगेटिभमा कहिले पनि एरिया हुँदैन। त भन्नुको अर्थ यसलाई मैले एउटा सिम्बल हाल्न सक्थे एब्सोल्युट भ्याल्यु, तर त्यसले तपाईहरुलाई कन्फ्युज गर्न सक्छ भनेर मैले नहालेको हो। लेन्थ कहिले पनि नेगेटिभ हुँदैन। b भनेको माइनस प्लस को मिनिङ के हुन्छ मैले तपाईहरुलाई पहिले भनेको थिएँ।
माइनस बी भन्नुको मिनिङ त्यो तलतिर गइरहेछ, प्लस बी भन्नुको मिनिङ माथितिर गइरहेछ। त्यसले मात्रै सिम्बोल या डिरेक्सनलाई मात्रै रिप्रेजेन्ट गर्छ। तर एरियामा त हामीलाई म्याग्निट्युड मात्रै चाहिन्छ, त्यही भएर हामी ए को र बी को भ्याल्यु पोजिटिभ मात्रै राख्छौँ। त 3 × 9/2 भयो। अब कति भयो 27/4 स्क्वायर युनिट्स। हामी लेन्थलाई युनिट्स भन्छौँ भने कोअर्डिनेट्समा एरियालाई चाहिँ के भन्छौँ स्क्वायर युनिट्स भन्छौँ। यसरी चाहिँ हामीले के गर्न सक्छौँ एरिया अफ ट्रायंगल एओबी निकाल्न सक्छौँ। अब त्यस्तै आइडिया त्यही आइडियाको क्वेसनलाई घुमाउन सकिन्छ। जस्तै अघि हाम्रो क्वेसनमा इक्वेसन मजाले दिएको थियो। अब इक्वेसनकै कुनै एउटा पोइन्टलाई भेरिएबल मानिदियो, जसलाई पनि मान्न मिल्छ, भेरिएबल मानिदियो। अब त्यो क्वेसनमा हामीलाई एरिया निकाल्न भनेको थियो, यो क्वेसनमा चाहिँ 27 स्क्वायर युनिट्स भनेर एरिया दिएको छ। अब म के भनिरहेको छु भन्ने जस्तो लाग्छ भने भिडियो पज गरेर तपाईहरुले क्वेसन पढ्नु होला। हुन त म अहिले पढ्छु नै, तर त्यही खालको प्याटर्न क्वेसन्सहरु हेर्दाखेरि ठ्याक्कै दिमागमा आउन सक्छ भन्ने हिसाबले रिसर्च गरिरहेको छु म। फाइन्ड द भ्यालु अफ के सो दैट द लाइन अफ इक्वेसन 2x + 3y + k = 0 forms a triangle of area 27 square units with the coordinate axis भनेको छ। अब हामीलाई के निकाल्न भन्यो के को भ्यालु निकाल्न भनेको छ। कुरो एउटै हो भन्न खोज्या, यो ट्रायंगल छ, के अरे यो लाइन छ, यसले यहाँ ट्रायंगल बनायो। यसलाई हामीले ए मानौं, यसलाई बी मानौं, यसलाई ओ मानौं र यो ट्रायंगलको एरिया चाहिँ 27 स्क्वायर युनिट्स छ भने यो के को भ्यालु निकाल्नुहोस् भन्यो। अब यसको लागि पनि हामीलाई थाहा छ, पहिला यो ए निकाल्नु पर्छ, यो बी निकाल्नु पर्छ। त here इक्वेसन अफ लाइन प्रोसेस एउटै हो, इक्वेसन अफ लाइन। त्यही भएर बुझाइ धेरै इम्पोर्टेन्ट छ म्याथमेटिक्समा। एकचोटि बुझ्नु भयो भने त्यसलाई एप्लाई गर्न सकिन्छ। र यो क्वेसन्सहरु हेरेर यति मात्रैले पुग्यो नभन्नु होला। तपाईहरुसँग भएको बुक्स र प्र्याक्टिस बुक्सहरुका क्वेसन्सहरु पनि यो क्वेसन्स प्र्याक्टिस गरे लगत्तै हेरेर ट्राई गर्नु होला र पछाडी आन्सर दिएको छ या टिचर्सहरुसँग सरसल्लाह गर्नु होला। त्यसले कन्फिडेन्स दिन्छ। अब यसलाई यो क्वेसनमा कन्स्ट्यान्टलाई उता पठाउनु पर्छ। 2x + 3y = -k भइदिन्छ। अब यसलाई 1 बनाउनलाई -k ले डिभाइड गर्ने, 2x / -k। अब मैले डाइरेक्ट गरिन, -k ले डिभाइड गरौँ। यो काटिन्छ, 1 भयो। के भयो भन्दाखेरि -2x/k + 3y / -k भयो। मैले यहाँ माइनस किन हालिन किनकि हामीलाई प्लस नै चाहिन्छ फर्मुलामा, x/a + y/b = 1 को केसमा। त यसलाई के लेख्न मिल्छ -k/2 + y/-k/3 = 1 भयो। अब कम्पेयरिङ इट विथ x/a + y/b = 1 हुन्छ। भनेपछि a भनेको -k/2। अब यो k को भ्यालु हामीले a को भ्यालु त पोजिटिभ हुन्छ भनेको छ है, k को भ्यालु प्लस माइनस जे पनि हुन सक्छ, त्यही भएर माइनसै लेख्दा पनि केही फरक पर्दैन। b को भ्यालु -k/3 भयो। अब एरिया अफ ट्रायंगल AOB को फर्मुला हामीलाई थाहा छ 1/2 * a * b हुन्छ। अब एरिया अफ ट्रायंगल 27 स्क्वायर युनिट्स दिएको छ। 1/2 * a भनेको -k/2 भयो, b भनेको -k/3 भयो। और यो कति भयो 27 = k * k, k² / 2 * 2 = 4, 4 * 3 = 12 भयो। भनेपछि k² भनेको 27 * 12 भयो। और k = मलाई क्याल्कुलेटर चलाउनु भन्दा यसलाई ब्रेक गरौँ सजिलो हुन्छ। 3 9 जा अनि 3 4 जा, अब 3 3 र 2 भनेपछि एउटा बाहिर निस्कियो। 3 × 2
को प्लस माइनस है, किनकि रुट गर्दाखेरि भन्नुको अर्थ के को भ्याल्यु प्लस होस् माइनस होस् एन्सर एउटै दिन्छ। 3 3 जा 9 2 जा के भयो 18 भयो। त के को भ्याल्यु कि त प्लस 18 हुँदो रहेछ कि त माइनस 18 हुँदो रहेछ। यसरी हामीले के को भ्याल्यु निकाल्न सक्छौं। अब नेक्स्ट क्वेसन हेरौँ के भनेको छ भने एउटा स्ट्रेट लाइनले राइट एंगल ट्रायंगल फर्म गर्छ विथ द टू अफ द एक्सिस। अघिकै क्वेसन हो हाइपोटेन्युस अफ व्हिच इज 30 युनिट्स एन्ड एरिया इज 30 स्क्वायर युनिट्स भनेको छ। फाइन्ड द इक्वेसन अफ स्ट्रेट लाइन। अब यो अघिकै क्वेसन हो, यसलाई घुमाउन मात्रै खोजेको छ। यो स्ट्रेट लाइनले एउटा राइट एंगल ट्रायंगल बनाउँछ, हामीलाई थाहा छ बी। अब यसको हाइपोटेन्युस कति दिएको छ 13 युनिट्स दिएको छ र यसलाई ए मानौं, यसलाई के मानौं बी मानौं। अब हामीलाई यसको एरिया कति दिएको छ 30 स्क्वायर युनिट्स दिएको छ। अब कसरी गर्ने भन्दाखेरि सोलुसन लेट ओए लाई ए मानौं ओबी लाई बी मानौं है। इन ट्रायंगल ओएबी मा के दिएको छ भन्दा एबी, एबी भनेको कति छ 13 छ। अब एरिया अफ ट्रायंगल ओएबी कति दिएको छ भन्दाखेरि 30 स्क्वायर युनिट्स दिएको छ। अब एबी भनेको 13 युनिट्स हो भन्ने बुझ्नु पर्यो। अब ओएबी को फर्मुला थाहा छ 1/2 इन्टु ए इन्टु बी हुन्छ। यो भनेको 30 और एबी भनेको कति भइदियो 60 भयो। यसलाई फर्स्ट इक्वेसन मानिदियो है। अन्त अहिले इक्वेसन नमानौ, बी लाई 60/a मानिदियो। यसलाई चाहिँ फर्स्ट इक्वेसन मान्दाखेरि हामीलाई सजिलो हुन्छ। फर्स्ट इक्वेसन भयो। अब अगेन यो राइट एंगल ट्रायंगल हो त युजिङ पाइथागोरस थ्योरम लाउनु पर्छ। किन हाम्रो मेन टार्गेट भनेको ए र बी को भ्याल्यु निकाल्ने हो। ए र बी को भ्याल्यु हामीले निकाल्ने बित्तिकै हामीलाई इक्वेसन अफ स्ट्रेट लाइन आउँछ x बाई प्लस y बाई बी इक्वल्स टु 1। त हामी पहिले ट्रायंगलको कन्सेप्ट लगाएर राइट एंगल ट्रायंगलको कन्सेप्ट लगाएर निकालिरहेछौँ र यस्तो क्वेसन्सहरु तपाईहरुले फेरि मेजुरेसनमा प्र्याक्टिस गर्नुपर्ने हुन्छ र यसले त्यसलाई हेल्प गर्छ, त्यसले यसलाई हेल्प गरिरहेछ। के हुन्छ h स्क्वायर इक्वल्स टु p स्क्वायर प्लस b स्क्वायर हुन्छ। h भनेको हाम्रो 13 स्क्वायर छ, p भनेको a स्क्वायर छ, b भनेको b स्क्वायरै मान्दियौ। 13 स्क्वायर भनेको 169 भइदिन्छ। अनि a भनेको चाहिँ a स्क्वायर नै छ, b भनेको चाहिँ 60/a स्क्वायर भइदियो। यो होल स्क्वायर भइदिन्छ। 169 छ, a स्क्वायर प्लस 3600/a स्क्वायर भयो, a पावर 4 भइदिन्छ। 169 इक्वल्स टु यो हाम्रो यो a स्क्वायर हैन, यो a स्क्वायर भइदिन्छ। a पावर 4 प्लस 3600 बराबर a स्क्वायर भइदिन्छ। a पावर 4 माइनस 169 a स्क्वायर प्लस 3600 इक्वल्स टु 0 भइदिन्छ। अब क्वाड्रेटिक इक्वेसन गर्ने तीनटा मेथड छ। हामी यहाँ फ्याक्टराइजेसन मेथड युज गरौँ। फ्याक्टराइजेसन मेथड युज गर्दाखेरि 3600 लाई ब्रेक गर्दाखेरि 3600 लाई ब्रेक गरौँ। यो पनि म तपाईहरुकै अगाडि गर्दिन्छु। 1800 भयो, 900 भयो, 450 भयो, 275 भयो, 5 गरिदिउँ। अन्त 3 ले गर्दा पनि केही फरक पर्दैन थियो। 55 भयो, एज अ 25 20 भन्छ। अनि त्यसै गरी चाहिँ 11 ले गरौँ 5 भयो। भन्नुको अर्थ हैन, यहाँ केही सिल्ली मिस्टेक्स मैले गरे। यो 450 लाई त 225 हुन्छ। अनि 5 ले 225 लाई गरे भने 5 4 जा 20 45 भयो। 45 लाई फेरि 9 ले गरौँ अनि 3 3 जा के हुन्छ भन्दाखेरि 9 भयो। अब यसलाई मिलाएर 169 निकाल्नु पर्ने छ। यो चाहिँ अलिकति कम्प्लिकेटेड रहेछ। यसको चाहिँ कसरी मिल्दो रहेछ भन्दाखेरि 169 भनेको 144 प्लस। अब तीनटा मेथड छ। फ्याक्टराइजेसनबाट गर्नुस् कि त त्यसै गरी पर्फेक्ट स्क्वायरबाट गर्नुस् कि त फर्मुला लगाएर गर्नुस्। जुन सजिलो मेथड त्यही। मैले चाहिँ अलिक दिमाग लगाएर 144 प्लस 25 गरे भने 169 हुन्छ प्लस 3600 भयो इक्वल्स टु 0।
अब a पावर 4 माइनस 144a स्क्वायर माइनस 25a स्क्वायर प्लस 3600 आयो इक्वल्स टू 0। a स्क्वायर कमन लियौँ, a स्क्वायर माइनस 144 भयो, अनि त्यसै गरी माइनस 25 कमन लियौँ, यो a स्क्वायर माइनस 144 भयो इक्वल्स टू 0। द इम्प्लाइज दैट a स्क्वायर को भ्याल्यू कि त 144 आउँछ कि त 25 आउँछ, a को भ्याल्यू कि त 12 आउँछ कि त 5 आउँछ। हामीले धेरै भ्याल्युजहरू लिएनौँ, प्लस माइनस हुन त लिन सकिन्थ्यो, तर धेरै भ्याल्युज हुने भएको भएर अहिले त्यति उपयुक्त हुँदैन। त्यही भएर वेन a भनेको 12 भयो भने b भनेको 60/12 भनेको 5, a भनेको 5 हुँदाखेरि b भनेको चाहिँ 12 भइदिन्छ। तब हाम्रो इक्वेसन के भइदिन्छ भन्दाखेरि इक्वेसन अफ लाइन इज x/a प्लस y/b इक्वल्स टू 1। तो पहिला फर्स्ट भ्याल्यु हालौँ, x/12 प्लस y/5 इक्वल्स टू 1 भनेपछि 5x प्लस 12y इक्वल्स टू कति भयो भन्दाखेरि चाहिँ 60। फर्स्ट इक्वेसन x/5 प्लस y/12 इक्वल्स टू 1 भन्छ, 12x प्लस 5y इक्वल्स टू 60। यो सेकेन्ड इक्वेसन। कि त यो हुँदो रहेछ कि त यो हुँदो रहेछ, यो दुईटैले सेम प्रोसेस सेटिस्फाई गर्छ। यसरी के गर्न सक्छौँ हामीले, यो इक्वेसन या भनौँ यो क्वेसन सोल्युसन गर्न सक्छौँ। अब नेक्स्ट क्वेसन हेरौँ, हामीसँग के भनेको छ, एउटा स्ट्रेट लाइन छ रे, ax माइनस 3y प्लस 4 इक्वल्स टू 0। यसले एक्स एक्सिसमा चाहिँ 2,0 मा, y एक्सिसमा चाहिँ b भन्ने पोइन्टमा कट गर्छ भने फाइन्ड द एरिया अफ ट्रायंगल एओबी। त अगाडिकै क्वेसन हो, अलिकति मोडिफाई मात्रै गरेको छ। फेरि फिगर बनाऊ, a भन्ने पोइन्ट 2,0 हो। अभियसली यो a को भ्याल्यु चाहिँ 2 आयो है, यो हेर्ने बित्तिकै थाहा भइसक्यो, फिगर बनाउँदाखेरि नै थाहा भयो। यसको इक्वेसन ax माइनस 3y प्लस 4 इक्वल्स टू 0। यहाँ चाहिँ अलिकति केयरफुल हुनु, यो a र यो a सेम होइन। अब कसरी डिफ्रेन्सिएट गरेँ ल, मैले a प्राइम भनिदिएँ, यसलाई b प्राइम माने, तो यसको कोअर्डिनेट चाहिँ 0, b प्राइम भयो। अब हामीलाई एरिया अफ ट्रायंगल एओबी, एरिया अफ ट्रायंगल एओबी निकाल्न यसको भ्याल्यु थाहा छ। अब यसको भ्याल्यु निकाल्नुपर्छ। अब यसको भ्याल्यु निकाल्नलाई चाहिँ कसरी निकाल्ने त भन्दाखेरि चाहिँ पहिला यसलाई चाहिँ डबल इन्टरसेप्ट फर्ममा लानुपर्छ। त्यसबाट a को भ्याल्यु आउँछ, b को भ्याल्यु आउँछ, त्यसमध्ये कम्पेयर गरेर यो स्मल a को भ्याल्यु आउँछ, यो स्मल a को भ्याल्यु आउँछ, त्यो a को भ्याल्यु पुट गरेर स्मल b को भ्याल्यु आउँछ। अब जब हामीलाई a प्राइम र b प्राइम को भ्याल्यु थाहा छ, एरिया अफ ट्रायंगल आउँछ। म गर्छु, यो चाहिँ तपाईहरुलाई अलिकति नयाँ जस्तो क्वेसन लाग्न सक्छ, तर सजिलो छ। इक्वेसन अफ, म बरु अलिक एक्सप्लेन गर्दै गरौँ न यो क्वेसन हरेक स्टेपमा। लाइन इज कति छ, ax माइनस 3y प्लस 4 इक्वल्स टू 0। अब यो 4 लाई यता पठाउनु पर्यो, किनकि x/a प्लस y/b इक्वल्स टू 1 मा 1 त उता हुन्छ। अब यो यसलाई 1 बनाउनलाई त -4 ले डिभाइड गर्नु पर्यो, -3y लाई -4 ले डिभाइड गरौँ, यो -4/-4 भयो। अब छुट्टा छुट्टै डिभिजन गरौँ, के हुन्छ ax/-4। अब यो माइनसले माइनसलाई डिभाइड गर्दा प्लस भयो, 3y/4 भनेको के भयो, 1 भयो। और x/-4/a प्लस y/4/3 इक्वल्स टू 1 भयो। अब कंपेयरिंग इट विथ अब यहाँ पहिले नै हामीसँग सिम्बल a भएको भएर मैले x/a प्राइम मान्छु, x इन्टरसेप्ट, y/b प्राइम मान्छु इक्वल्स टू 1। भनेपछि x इन्टरसेप्ट भनेको -4/a भइदिन्छ, y इन्टरसेप्ट भनेको 4/3 भइदिन्छ। तर हामीलाई x इन्टरसेप्टको भ्याल्यु 2 भनेर दिएकै छ पहिले नै, त -4/a भइदिन्छ। a भनेको चाहिँ -4/2 भनेको कति भयो, -2 भयो। अब यहाँ क्वेसनले हामीलाई चाहिँ a को भ्याल्यु निकाल भनेको छैन, तर निकाल्न भनेको भए a को भ्याल्यु यसरी निकाल्थ्यौँ हामी। त मैले तपाईहरुलाई यो क्वेसनमा नदिए पनि a को भ्याल्यु निकाल्न पनि सिकाएँ।
अब नाउ एरिया अफ ट्रायंगल AOB भनेको के हुन्छ 1/2 इन्टु x इन्टरसेप्ट इन्टु y इन्टरसेप्ट हुन्छ 1/2 इन्टु x इन्टरसेप्ट कति छ भन्दाखेरि चाहिँ हाम्रो 2 छ र y इन्टरसेप्ट चाहिँ 4/3 छ त भन्नुको अर्थ 4/3 स्क्वायर युनिट्स यसरी के गर्न सक्छौं हामीले आन्सर निकाल्न सक्छौं अब इक्वेसन अफ स्ट्रेट लाइन इन डबल इन्टरसेप्ट फर्म को यो लास्ट क्वेसन हो यो भिडियो को पनि र हाम्रो डिस्कसन सेसन को पनि तपाईहरुले कुनै नयाँ क्वेसन भेट्नु भयो भने शेयर गर्न होला म भिडियो लिएर आउने छु त्योसँग रिलेटेड त्यो क्वेसनले के भनेको छ भने अ स्ट्रेट लाइन x by a plus y by b equals to 1 passes through the point 4, -3 and 6, -5 determine its equation भनेको छ सोलुसन के भनेको छ भन्दाखेरि सिन्स x by a plus y by b equals to 1 passes through कुन point 4, -3 and 6, -5 हामीलाई थाहा छ कुनै पनि स्ट्रेट लाइन कुनै पनि पोइन्ट बाट पास हुन्छ भने त्यो पोइन्टले त्यो स्ट्रेट लाइनको इक्वेसन स्याटिस्फाई गर्नुपर्छ हामीले लोकसमा पढिसकेका छ त 4/a -3/b equals to 1 भइदिन्छ है अनि त्यसै गरी चाहिँ 6/a -5/b equals to 1 भइदिन्छ अब हामी यस्तो क्वेसन बाइ x बाइ y वाला क्वेशन्सहरु तपाईले गर्नुभयो होला तर म चाहिँ के गर्छु भन्दाखेरि यसलाई लेट 1/a लाई मैले चाहिँ u माने रे 1/b लाई चाहिँ v माने भने we can write 4u minus 3v equals to 1 6u minus 5v equals to 1 अब हामीसँग सब्ट्र्याक्सन गर्न सक्छौं या सिम्प्लिफिकेसन गर्न सक्छौं त म सब्स्टिट्युसन मेथड युज गर्छु 4u भनेको 1 plus 3v भइदिन्छ u भनेको 1 plus 3v का मुनि 4 भइदिन्छ यसलाई चाहिँ हामी फर्स्ट इक्वेसन भनौं यसको भ्यालु चाहिँ पुटिङ यसलाई सेकेन्ड इक्वेसन माने मैले पुटिङ द भ्यालु अफ u फ्रम फर्स्ट बाट सेकेन्ड मा हालौं इक्वेसन सल्भ गर्ने प्रोसेस त हो तपाईहरुले पहिले धेरै प्र्याक्टिस गरिसक्नु भएको छ के हुन्छ भन्दाखेरि 6 into 1 plus 3v by 4 minus 5v equals to 1 अब यसको एलसीएम लियौं 4 भयो 6 plus 6 3 जा 18v हामीले यो 6 ले दुईटालाई मल्टिप्लाई गरेको माइनस एलसीएम ल्याउने 20v भइदिन्छ यो भने 1 6 minus 2v भनेको कति भइदिन्छ 4 2v भनेको 2 v भनेको 1 v को भ्यालु कति हुँदो रहेछ 1 हुँदो रहेछ एन्ड u को भ्यालु चाहिँ 1 plus 3v by 4 भनेको 1 plus 3 by 4 भनेको 4 by 4 भनेको 1 हुँदो रहेछ दैट इज अब u र v को भ्यालुबाट a र b a भनेको त हामीले के मानेको छ भन्दाखेरि 1/a भनेको चाहिँ u छ भन्नुको अर्थ 1/a भनेको त 1 भयो a भनेको 1 भयो 1/b भनेको b हो 1/b भनेको 1 छ त b भनेको पनि 1 भयो देयरफोर इक्वेसन के भयो भन्दाखेरि यस भ्यालु त हाल्ने हो x by 1 plus y by 1 equals to 1 implies x plus y equals to 1 सकियो यसरी के गर्न सक्छौं हामीले इक्वेसन र यस्तै प्रब्लम्सहरु अरु पनि भए तपाईले मलाई सोध्न सक्नुहुन्छ मैले आशा गरेछु केही न केही आइडियाजहरु भयो होला यो भिडियो हेर्नु होला फेरि हेरेर त्यसलाई पज गरेर प्र्याक्टिस गर्नु होला धेरै फाइदा हुनेछ र कुनै नबुझेमा मलाई कमेन्ट गर्नु होला म रिप्लाई गर्ने नै छु भिडियोको मार्फत होस् या रिटनको मार्फत होस् अहिलेलाई चाहिँ थ्यांक यू